नमस्कार। सर्वप्रथम त सबैलाई क्यानेडियन रिपोर्टरको तर्फबाट म नारायण घिमिरेको। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो कि शेष घलेले आफ्नो दोस्रो कार्यकाल पुरा गरेर अब एनआरएनएलाई नयाँ नेतृत्वमा सुम्पने लगभग निश्चित भएको छ। यसको समय धेरै लामो पनि छैन। यदि कुनै अकल्पनीय घटनाहरू घटेन भने 1 अथवा 2 महिनाभित्रमै यो गतिविधिहरू सम्पन्न हुन गइरहेको छ। हामीलाई भर्खरै शेष घलेजी क्यानाडा आउने समाचार पनि प्राप्त भएको छ र हाम्रो अनुमानमा सायद उहाँले आफ्नो कार्यकालमा यो भिजन 2020 लाई निकै महत्त्व दिएर अगाडि सार्नु भएको थियो। सायद त्यही भिजन 2020 कै कुराहरू लिएर आउनुभएको होला भन्ने हामीले अनुमान गरेका छौँ। पछिल्लो समयमा जब शेष घलेजीको एनआरएन क्यानाडाबाट बाहिरिने समय निश्चित हुँदैछ, त्यसपछि एनआरएनको बारेमा धेरै मान्छेहरू बहुत चिन्तित भएको पाइएको छ। कुनै पनि संस्थामा जति नेतृत्व जति बेला त्यस संस्थालाई बाट अलग्गिने निर्णय गर्छ, त्यति बेला त्यस नेतृत्वको बारेमा संस्थाका मेम्बरहरूमा बढी माया र त्यो नेतृत्व सकेसम्म संस्थालाई नछोड्दै हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। शेष घले लेभलको मान्छे एनआरएनमा आएर जुन नेतृत्व दिनुभयो र उहाँले 4 वर्ष यो एनआरएनलाई आफ्नो नेतृत्व प्रदान गरेर उहाँले धेरै महत्त्वपूर्ण अनुभवहरू हासिल गर्नुभएको छ। त्यसै सन्दर्भमा उहाँको एकदमै ठुलो इफोर्टबाट यो भिजन 2020 अगाडि सारिएको छ। यो भिजन 2020 एज अ क्यानेडियन रिपोर्टर हामीले धेरै पहिला नै अध्ययन गर्नको लागि प्रयास गरेका थियौँ, तर त्यति सम्भव हुन सकेन। र त्यो भिजन 2020 वास्तवमा के हो र यसमा के कुराहरू छन्, त्यो बारेमा हाम्रो अलिक ठुलो प्रयास पछाडि हामीले हाम्रो केन्द्रीय पत्रकार साथीहरू मार्फत यो भिजन 2020 लाई रिभ्यू गर्ने मौका पाएका थियौँ। हुन त यो कन्फिडेन्सियल लेखिएको भिजन 2020 को जुन एउटा म्यानुअल टाइपको एउटा सानो रिपोर्ट छ, यसलाई पढ्दा के लाग्छ भने यसलाई कन्फिडेन्सियल लेभलमा राख्नुभन्दा पनि एनआरएनए भनेको हामी सम्पूर्ण प्रवासी नेपालीहरूको भविष्यलाई जोडिएर सबैको सेन्टिमेन्टलाई नेपालमा रिप्रेजेन्ट गरेर गरिएको र त्यसले सबै नेपालीहरूको फ्युचरको बारेमा बोल्ने डकुमेन्ट भएको हुनाले यसलाई कन्फिडेन्सियालिटी राख्नु नै यसको उपदेयता रहँदैन भन्ने हामीलाई लागेको हो। र हामीलाई प्राप्त डकुमेन्टको आधारमा वास्तवमा यो भिजन 2020 मा के छ त भन्ने कुराहरू राख्न मैले यो भिडियो मार्फत प्रयास गरेको छु। क्यानेडियन रिपोर्टरको लोकल भाषामा भन्दा डोकोमा भिजन 2020 को पोगो लिएर शेष घले क्यानाडा आउँदै हुनुहुन्छ भन्ने मेसेज हामीले क्यानाडामा दिएका छौँ। हामीले जे पढ्यौँ र यहाँ राखिएका कुराहरू, देखाइएका कुराहरू भिजन 2020 कै कट अफबाट राखिएका हुन् र शेष घलेजीले विभिन्न ठाउँमा उहाँले बताउनु भएका उहाँका विचारहरूलाई जुन चाहिँ नै हामीले प्राप्त हुन सक्यो र जुन सम्भव भयो र जुन यो भिजन 2020 सँग सम्बन्धित छ त्यो कुराहरू पनि हामीले राख्ने जमर्को गरेका छौँ। भिजन 2020 नन रेसिडेन्ट नेपाली एसोसिएसन एनआरएनए भिजन 2020 एन्ड बियोन्ड भन्ने एउटा ब्यानरमा ल्याइएको छ र हुन त यो बाहिर आएको पनि 2 वर्ष भइसक्यो। यसमा हामीले मेजर पार्टहरू मात्रै कुरा गर्दाखेरि नेपाली डायस्पोराको चेन्जेस, नम्बर अफ कन्ट्री एन्ड नम्बर अफ एनआरएनए भनेर एउटा फिगर नम्बर 1 दिएको छ। त्यसमा 2003 भर्सेस 2016 लाई कम्पेयर गरिएको छ। 2003 र 2016 मा जस्तै 2003 मा लेस देन 0.5 मिलियन यसको मेम्बरको हिसाबमा 32 कन्ट्रीमा थियो र त्यसको मेम्बरसिप जम्मा लेस देन 1000 थियो भने 2016 मा आएर 4.5 मिलियन एनआरएनए
रहेको अवस्थामा 100+ कन्ट्रीमा यसको सङ्गठन भएको र 50,000 यसको मेम्बरहरू भएको भन्ने कुराहरू देखाइएको छ। 2003 र 2016 को ग्यापमा एचिभमेन्ट धेरै भए तापनि नम्बर अफ द पिपल लिभिङ आउटसाइडको तुलनामा नम्बर अफ मेम्बर अझै कमै भएको र धेरै लट अफ पोटेन्सियल भएको भन्ने कुराहरू यो भिजन 2020 मा क्लियरली इन्डिकेट गरिएको छ र त्यसलाई स्वीकारिएको पनि छ। र यसमा एनआरएनए को 2020 एन्ड बियोन्डमा यसका भिजनहरू चाहिँ प्रस्तुत गरिएको छ। यो भिजनमा एनआरएनए भिजन भएर फिगर 4 भिजन अफ एनआरएनए भएर दिएकोमा के भनेको छ भने प्रमोट एन्ड प्रोटेक्ट द राइट एन्ड इन्ट्रेस्ट अफ नेपाली रिगार्डिङ आउटसाइड नेपाल। नेपालभन्दा बाहिर रहनुभएका नेपालीको राइट र इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने र प्रमोट पनि गर्ने र प्रोटेक्ट गर्ने पनि भनिएको छ। इस्टाब्लिस अ ग्लोबल नेटवर्क, एउटा ग्लोबल नेटवर्क बनाउने हो एन्ड कमन प्लेटफर्म फर नेपाली डायस्पोराहरूको लागि ग्लोबल नेटवर्क मात्रै बनाउने होइन कि एउटा कमन प्लेटफर्म पनि विकास गर्ने भनिएको छ। र एट्र्याक्ट एन्ड फेसिलिटेट एनआरएनए इन्भेस्टमेन्ट इन्क्लुडिङ फरेन डिरेक्ट इन्भेस्टमेन्ट फर इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट अफ नेपाल। नेपालको इकोनोमिक र सोसियल डेभलपमेन्टको लागि एनआरएनको इन्भेस्टमेन्ट र फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ एट्र्याक्ट गर्ने र फेसिलिटेट गर्ने भनिएको छ। र प्रमोट टुरिज्म एन्ड प्रिजर्भ नेपाली कल्चर एन्ड हेरिटेज ग्लोबल्ली भनेर भनिएको छ। नेपाली कल्चर र हेरिटेजलाई ग्लोबल्ली चाहिँ यसको प्रमोट गर्ने र प्रमोट टुरिज्म पनि भनिएको छ। र मोबिलाइज द स्किल नलेज स्किल क्यापिटल एन्ड अदर रिसोर्स विदिन द डिस्पोजल अफ एनआरएनए। एनआरएनएमा भएको जुन एनआरएन गैर आवासीय नेपालीहरूमा भएको जुन एउटा नलेज छ, स्किल छ र क्यापिटल एन्ड अदर रिसोर्सहरू छ, त्यसको लागि पनि मोबिलाइज गर्ने र त्यसलाई पनि नेपालमा चाहिँ कसरी बेनिफिसियल हुन्छ भन्ने बारेमा यसको भिजन राखिएको छ। भिजन वाइज हेर्दा यदि पहिले अगाडि इन्डिकेट गरिएको यदि पहिलो प्रायोरिटी हो भने सबैभन्दा ठुलो प्रायोरिटी द राइट एन्ड इन्ट्रेस्ट अफ द नेपाली रिसाइडिङ आउटसाइड द नेपालको प्रमोट र प्रोटेक्ट गर्नलाई पहिलो प्रायोरिटी देखिएको छ। दोस्रोमा फिजिकल लगानीलाई नै चाहिँ आफ्नो चाहिँ पैसाको लगानीलाई नै चाहिँ दोस्रो महत्त्व दिएको छ। र अन्तिम महत्त्व मात्रै नलेज ट्रान्सफर अथवा स्किल ट्रान्सफरलाई दिएको छ। हुन त एउटा कहावत छ, भोको मान्छेलाई खाना दिनुभन्दा एउटा चाहिँ कोही पनि मान्छेलाई भोको मान्छेलाई खानाको रूपमा माछा दिनुभन्दा माछा मार्ने सिप सिकाउनु उत्तम सहयोग हो भनिन्छ संसारमा नै। तर जे भए पनि त्यो सिप सिकाउने कुरालाई अन्तिममा र लगानी गर्ने कुरालाई अलि अगाडि बढी राखिएको छ। तर पनि यो एनआरएनए भिजन एकदमै क्लियरली अगाडि आएको छ, जुन चाहिँ एउटा सराहनीय काम हो। र हामीलाई लाग्छ सायद यो पोइन्ट वाइजमा अघि कुनै पछि लेख्ने भएको हुनाले अगाडि पछाडि भएको होला, तर यो प्रायोरिटी बेसिस चाहिँ पक्कै नहोला। तर त्यो त शेष घलेजीले नै सायद एक्सप्लेन गर्नुहोला अथवा अन्य कुनै मिडियाबाट फेरि हामीले जान्ने यसबारेमा थाहा पाउने र जानकारी राख्ने अवसर प्राप्त होला। यो एउटा भिडियो छ जहाँ यसलाई थोरै एक्सप्लेन गर्दै गर्नुभएको शेष घलेलाई हामीले भेटेका छौँ। विदेशमा बस्ने सबै नेपालीहरूको लागि यो एउटा कमन प्लेटफर्मको नेटवर्क बनाउने भन्ने हाम्रो जुन गोल छ, आर वी वर्किङ टुवर्ड्स दैट? ओके, यो प्रेजेन्टेसनमा उहाँले जुन यो डायस्पोराको नेटवर्कको लागि जुन अहिलेसम्म एनआरएनको मेन अब्जेक्टिभ हो त्यसको बारेमा हामी चाहिँ कम्प्लिटली चाहिँ काम गर्न नसकेको र हामी स्टिल गर्न धेरै नै बाँकी रहेको भन्ने किसिमबाट उहाँ आफै कन्भिन्स हुनुभएको जस्तो देखिन्छ। जुन वान अफ द डाउन टु द अर्थ र धेरै चाहिँ म्याच्योर लिडरसिपले एक्सेप्ट गर्ने र त्यसलाई कम्युनिकेट गर्न सक्ने विषयवस्तु हो। यसमा दुविधा रहने कुनै रहेन।
त्यस्तै भिजन 2020 एन्ड बियोन्डको स्ट्राटेजी टु मिट द मिसन भन्ने एउटा हेडिङ अन्तर्गत एडप्टिङ द 3 प्रोन्ड एप्रोच भनिएको छ। 3 प्रोन्ड एप्रोच भनिएको छ, जसमा इन्भेस्ट इन नेपाल आइदर एज इन्डिभिजुअल अर ग्रुप भनिएको छ र गेट ओदर टु इन्भेस्ट नेपाल, अरूलाई पनि जाने इन्भेस्ट फर्म एन्ड ओदर सर्कल अफ इन्फ्लुएन्स। आफूले मात्रै होइन कि यो व्यक्तिगत, निजी र ग्रुपमा लगानीको कुराहरू गरिएको छ यहाँ। अनि आफ्ना इन्फ्लुएन्समा भएका मान्छेहरूलाई पनि नेपालमा इन्भेस्ट गर्नको लागि इन्करेज गर्ने आफ्नो सर्कल अफ इन्फ्लुएन्सलाई भनिएको छ र ट्रान्सफर नलेज एज लङ एज फाइनेन्सियल रिसोर्स नलेज इज द की। यहाँ आएर अलिकति ट्रान्सफर नलेजको बारेमा पनि फोकस गरिएको छ। र त्यस्तै बीमा टुवार्ड द बिल्डिङ एन्ड कमेन्सिङ द नेपाली डायस्पोरा नेटवर्क, नेपाली डायस्पोरा नेटवर्क बनाउनको लागि क्रिएट रोबस्ट नेटवर्क विथ द इन्टरकनेक्टिभिटी। यहाँ किवर्ड छ इन्टरकनेक्टिभिटी भन्ने राखिएको छ। नेटवर्क रोबस्ट बनाउनु पर्यो तर विथ द इन्टरकनेक्टिभिटी, द्याट इज द भेरी स्ट्रङ एन्ड भेरी भेरी भ्यालुएबल वर्ड देखिन्छ त्यहाँ पनि। अनि लन्च सेकेन्ड जेनेरेसन युथ नेटवर्क एन्ड द प्रोग्राम। र वास्तवमा अहिले एनआरएनको बारेमा हामी जो एनआरएनमा इन्भल्भ छैनौँ, वास्तवमा भन्यो भने हामी जस्ट लाइफ मेम्बर भएर जब शुभचिन्तक भएर बसेका हामीहरू छौँ। हामीहरूको लागि एनआरएनको गतिविधिहरू पोजिटिभ नभएको भए त त्यसप्रति इन्क्लाइनेसन हुने अवस्था रहन्थेन। तर पनि अहिले आएर 3टा कुराहरू हामीले एनआरएनबाट स्पष्ट कमिटमेन्ट खोजेको जस्तो मलाई लाग्छ। नम्बर 1 कमिटमेन्ट भनेको के हो भने एनआरएनमा नलेज र स्किलफुल र नलेजफुल मान्छेहरूभन्दा अलिकति पैसा लगानी गर्न सक्ने क्षमता भएका मान्छेहरूको प्रभावमा गएको हो कि भन्ने संसारभरि लागेको हो कि जस्तो हामीलाई लाग्छ। र यति पनि भन्ने गरिन्छ नेसनल इन्टरनेसनल फोरमहरूमा नेपालका ट्यालेन्टहरू, नेपालका स्किलहरूलाई एनआरएनले एट्र्याक्सन गर्न सकेकै छैन भन्ने बारेमा चाहिँ एउटा कुराहरू भन्ने गरिन्छ। अनि दोस्रोमा हामीले महसुस गरेको कुराहरू के हो भने एनआरएन जबसम्म हामी फर्स्ट जेनेरेसन एनआरएनमा लाग्छौँ हाम्रो इन्ट्रेस्ट छ, तर जब हाम्रो छोरा सेकेन्ड जेनेरेसन छोराछोरी र थर्ड जेनेरेसन छोराछोरीका पनि छोराछोरीहरू उनीहरूलाई यो एनआरएनको मेन स्ट्रिममा कसरी हामीले तान्न सक्छौँ भन्ने किसिमको वास्तवमा स्पष्ट प्रोग्राम एनआरएनसँग छैन। जब हामी एनआरएनको प्रोग्राममा जान्छौँ अनि एनआरएनको प्रोग्राममा जाँदाखेरि हामी त नेपाली माटो, नेपाली परिवेशसँग हामी पहिला नेपालमै जन्मिएको, नेपालमै हुर्किएको र सेकेन्ड जेनेरेसनमा यहाँ क्यानाडा अथवा चाहिँ विदेशमा आइसकेको मान्छेहरू धेरै भएको हुनाले हामी त त्यो इन्भाइरोमेन्ट हाम्रो घरेलु इन्भाइरोमेन्ट लाग्छ हामीलाई, त्यो भएर हामी ह्याप्पी हुन्छौँ। तर हाम्रो बच्चा बच्चीहरू त्यो मोमेन्टमा हामीलाई ड्याड यु आर वेस्टिङ यर टाइम अथवा मम यु आर वेस्टिङ यर टाइम, इट इज नट इन्ट्रेस्टिङ भनेर उनीहरू योबाट टाढा भएको देखिन्छ। र हामीले कसरी हाम्रो सेकेन्ड जेनेरेसनका युथहरूलाई तिनीहरूलाई इन्टिग्रेट गरेर हाउ वी क्यान इन्टिग्रेट देम इन्टु द मेन स्ट्रिम भन्ने बारेमा एनआरएनले अहिलेसम्म प्रोग्राम ल्याउन नसकेको भन्ने हामीलाई चाहिँ महसुस भएकै हो। तर यसमा चाहिँ क्लियरली द लन्च द सेकेन्ड जेनेरेसन युथ नेटवर्क एन्ड द प्रोग्राम भनेर जुन भनिएको छ त्यसले सायद त्यसलाई इन्डिकेट गरेको होला भन्ने हाम्रो एजम्सन छ। र तेस्रोमा गएर एनआरएनको सन्दर्भमा हामीहरूलाई र वास्तवमा संसारभरि नै रियलाइज हुने गरेको र मान्छेहरूले भन्ने गरेको भनेको नेपालमा इन्भेस्टमेन्टको लागि हामीले काम गरेका छौँ जुन पैसाको इन्भेस्टमेन्ट। तर वास्तवमा भन्ने हो भने यदि हामीले एनआरएनको मिटिङहरूमा बस्दाखेरि हुन त संसारभरि छरिएर रहेका हामी नेपालीहरू सायद नेपालको लिभिङ स्ट्यान्डर्ड हेर्दा त्यहाँभन्दा हायर देखिएला, तर सबैको अवस्था त्यो होइन। तर जब हामी यहीँको सोसाइटीमा हामीलाई इन्टिग्रेट गरेर बसिरहेका छौँ भने यहाँको सोसाइटीको तुलनामा हामी धनी छैनौँ
र यहाँको सोसाइटीमा हाम्रा आवश्यकताहरू पनि यहाँको सोसाइटी अन्तर्गतै हुन्छन्। हुनसक्छ यहाँको करेन्सी भ्यालु नेपालमा लाँदा ठुलो भए तापनि यहीँको सोसाइटीमा यहीँको इन्टिग्रेट गर्दाखेरि हामी जुन लेभलमा पुग्न सकेका छौँ, अझै पनि हामीले यहाँको एउटा चाहिँ नि सोसाइटीको एउटा मिनिमम उच्च लेभलसम्म हामीलाई पुग्न सकिरहेको अवस्था छैन। र त्यो अवस्थामा हामीले हाम्रो हेरिटेज र कल्चरको चाहिँ नेपालमा इन्भेस्टमेन्ट र नेपालमा भन्दा पनि यहीँ भएका हाम्रो चाहिँ हेरिटेज र कल्चर हाम्रो बच्चाहरूको लागि र हाम्रा चाहिँ शाखा सन्ततिको लागि हाउ वी क्यान हेल्प टु प्रिजर्भ आवर हेरिटेज एन्ड द कल्चर भन्ने कुराहरूको बारेमा यहाँ अलिकति चाहिँ नि बोलिएको छ। catalyze the making the thing happen in Nepal and global Nepali community र एउटा चाहिँ नेपाली कम्युनिटीको चाहिँ ग्लोबल नेपाली कम्युनिटी बनाउनको लागि क्याटलाइज गर्ने भन्ने कुराहरू गरिएको छ। र टुवर्ड प्रिजर्भेसन एन्ड प्रमोसन अफ नेपाली कल्चर एन्ड हेरिटेज यहाँ भनिएको, अनि यसमा भनिएको छ हेल्प प्रिजर्भ द हेरिटेज इन्क्लुडिङ द लिभिङ हेरिटेज, प्रमोट द कल्चरल टुरिज्म भनिएको छ। र इन्क्रिज युजेज एन्ड प्रमोसन अफ नेपाली प्रडक्ट, र नेपाली प्रडक्टको लागि प्रमोसन, यो पनि नेपालको पहिचान र नेपालको आर्थिक मेरुदण्डको निर्माणको लागि यो निकै ठुलो महत्त्वपूर्ण देखिन्छ। र यदि हामीले अगाडिको स्लाइडमा हेर्यो भने प्रमोट टुरिज्म एन्ड प्रिजर्भ नेपाली कल्चर एन्ड हेरिटेज ग्लोबली, यो हेरिटेज ग्लोबली भन्ने वर्ड यहाँ राखिएको छ। त्यो भएर जुन मैले अघि भने हाम्रो बच्चा बच्चीहरू हाम्रो संस्कारबाट अलिकति टाढा भए, हाम्रो संस्कारलाई चिनेनन्, अथवा हाम्रो बच्चा बच्चीमा पनि नेपाली संस्कारको माध्यमबाट हामीले एउटा नेपालीको बच्चालाई अर्को नेपालीको बच्चासँग नजिक ल्याउन सक्ने र उनीहरू चाहिँ नि सेकेन्ड जेनेरेसन भए पनि बढिसकेपछि एटलिस्ट हामी नेपाली ओरिजिनको हो भनेर उनीहरूको बिचमा हामी नेपाली भनेर, जसरी एउटा जुइस कम्युनिटीहरूको अमेरिकामा यति ठुलो चाहिँ नि एउटा आफ्नो इन्टरनल एउटा चाहिँ नि कनेक्सन छ। उनीहरू एक आजकल नचिने पनि उनीहरूको चाहिँ कतिौँ जेनेरेसन जाँदा पनि इजरायलको लागि इजरायलको सन्दर्भमा र उनीहरूको बिजनेस सन्दर्भमा उनीहरूको युनिटी छ। त्यस्तै नेपालीको युनिटीको बिचमा त्यो एउटा टर्मिनोलोजीलाई सायद गर्न सक्छ भनेर बुझेर नै सायद शेष घलेज्यूले यो राख्नुभएको होला भन्ने हामीले अन्दाज गरेका छौँ। र यस बारेमा र यहाँ नेपालमा चाहिँ गरिने चाहिँ हामी नेपालीहरूको इन्भेस्टमेन्टको बारेमा कुनै एउटा प्रोग्राममा शेष घलेज्यूले बताउनु भएको कुरा सायद यसमा अलिकति सान्दर्भिक हुन्छ कि भनेर हामीले यहाँ राखेका छौँ। अगाडि सर्दाखेरि मैले धेरै डिस्कभर गरेँ। डिस्कभर भनेको यहाँलाई थाहा हुँदैछ, त्यो भइरहेको प्रोब्लम मैले बताउँदा म इन्भेन्सन भइरहेको भन्नाले एनआरएनहरूले
इनिसिएट गरेर देखाउने आफूले गरेको कुरोलाई बाहिर ल्याइदिने मैले यसो गरिरहेको टिपिकली चाहिँ यो छ भनेर हामी स्टेट गर्नु भएन हामी ओपन हुनु पऱ्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो होइन त्यसमा चाहिँ मैले अलि तपाईँले आफ्नै सोलेर राम्रो लाग्छ अब जिम्मेवारी थियो भने मैले यो गरिरहेको अरूले के गरेको छ भने हामी डिस्कभरी गर्नु पऱ्यो अनि हामीले डेभलपै रहेको अरू प्रोग्राममा के राखेको भने 15को मेसम्ममा नेक्स्ट इयर मेसम्ममा चाहिँ नेपालमा एनआरएनहरूले कति इन्भेस्ट गर्यो भनेर त्यो चाहिँ आँकडा त्यसको राख्ने स्ट्राटेजी भनेर हामीले त्यो पनि च्यालेन्जिङ काम छ। बेसिकल्ली उहाँ धेरै अनेस्ट लिने प्रेजेन्ट हुनुभएको छ र यो लेभलको यति सक्सेसफुल मान्छेले सबैभन्दा पहिले एनआरएनको लिडरसिप लिन रेडी भइदिनु र त्यसमा आफू सबै रूपमा लागिदिनु र अनेस्टली चाहिँ हामीलाई वास्तविक सिचुएसन बारेमा सारा एनआरएनहरूको लागि एक्सप्लेन गर्नु त्यो चाहिँ नि सानो सर्भिस हो भनेर भन्न सकिने स्थिति पनि होइन। र अनि उहाँको एउटा एक्सन टु रिक्यालिब्रेट वास्तवमा यो यहाँ रिक्यालिब्रेट भन्ने वर्ड राखिएको छ त्यसैले अहिले जुन एनआरएनको अहिले हाम्रो हेड अफिस जसरी चलिरहेको छ त्यसमा धेरै कुराहरू मिलाउनु पर्ने छ भन्ने बारेमा आफ्नो अनुभवको आधारमा शेष घलेजी कन्भिन्स हुनुभएको भन्ने कुरा लगभग हामीले बुझ्न सकिन्छ र त्यो एक्सन टु रिक्यालिब्रेटमा भिजन 2020 एन्ड बियोन्डमा के भन्छ भने एट प्रेजेन्ट एनआरएनए इज अ क्रिटिकल जङ्क्चरमा छ सर्टेन एक्सन आर नेसेसरी टु इन्स्योर द्याट द अर्गनाइजेसन गोज थ्रु थरो रिफर्म एज वेल एज रिक्यालिब्रेसन। यसलाई चाहिँ रिक्यालिब्रेसन के जरुरी छ र थरो रिफर्मको जरुरी छ भन्ने कुराहरू बोलिएको छ जसमा रिभ्याम्प स्ट्रक्चर टु क्रिएट भोलिन्टरी गभर्निङ काउन्सिल बट ओभर क्लास इफेक्टिभ म्यानेजमेन्ट स्ट्रक्चर। यहाँ एउटा भेरी क्लियरली स्ट्रङली भनिएको छ कि यसलाई पुनर्संरचना गर्न जरुरी छ। एउटा चाहिँ नि भोलिन्टरी गभर्निङ काउन्सिल जरुरी छ तर वर्ल्ड क्लास र इफेक्टिभ म्यानेजमेन्ट स्ट्रक्चरमा भोलिन्टरी गभर्निङ काउन्सिलको जरुरी छ र यसै अनुसार यसलाई ढाल्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट बताउनु भएको छ। डिभाइड अर्गनाइजेसन इन्टु द मेम्बरसिप रिलेटेड अपरेसन एन्ड फाउन्डेसन रिलेटेड एक्टिभिटी। क्लियरली यसलाई चाहिँ दुई भागमा बाँड्न जरुरी छ। एउटा भाग मेम्बरसिप रिलेटेड अपरेसन हुन्छ भने दोस्रो भाग फाउन्डेसन रिलेटेड एक्टिभिटी बाई बेन्चमार्किङ एगेन्स्ट सक्सेसफुल ग्लोबल अर्गनाइजेसन। सक्सेसफुल ग्लोबल अर्गनाइजेसनहरूसँग आफ्नो एक्टिभिटीलाई को चाहिँ नि बेन्चमार्क गरेर एउटा चाहिँ नि मेम्बरसिप रिलेटेड अपरेसन र अर्को फाउन्डेसन रिलेटेड एक्टिभिटी। यो कुरामा कहिलेकाहीँ उहाँको कुराहरू सुन्दाखेरि युएन जस्तो अथवा चाहिँ यो डकुमेन्टमा चाहिँ नि जस्तै हाम्रै क्यानाडामा छ नि डब्लुडब्लुएफ जस्तो किसिमबाट भनेर चाहिँ नि भनेको उदाहरण दिन पाइन्छ। अनि त्यस्तै क्रिएट द स्ट्रक्चर टु इन्स्योर कम्युनिटी लिडरसिप बाई इलेक्टिङ लिडर टेकिङ इन्टु द कन्सिडरेसन अफ सक्सेसन प्लान र रोबस्ट फन्डिङ प्लान एन्ड फाइनेन्सियल स्ट्रक्चर इन्स्योर अर्गनाइजेसन सस्टेनेबिलिटी। र अनि उहाँ चाहिँ यो अर्गनाइजेसन सस्टेनेबिलिटीको बारेमा पनि अलिकति चिन्तित भएको देखिन्छ र रोबस्ट फन्डिङ प्लान तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अहिले गोर्खामा एकदमै दुर्गम लाप्राकमा एउटा कन्स्ट्रक्सन कामहरू भइरहेको छ र त्यहाँ चाहिँ नि शेष घलेजी आफ्नो निजी खर्चमै भयो भने सायद हेलिकप्टरमै 25 चोटि जानुभयो भन्ने कुरा हामीले यहाँबाट सुनेका छौँ र एकचोटिको खर्च 2.5 लाख भन्दा बढी पर्न आउँछ नेपाली। र उहाँको श्रीमती जमुना गुरुङजी कतिचोटि नेपाल बस्नुभयो, काठमाडौँ बस्नुभयो, आफ्नो व्यवसायलाई सारा छोडेर भन्ने कुराहरू हामीले सुनेका छौँ। र त्यसमा हाम्रै कतिपय कार्य समितिका केन्द्रीय कार्य समितिका कतिपय मान्छेले अहिलेसम्म पाइला टेकेकै छैनन् र कोही टेकेका छन् भने जस्ट चाहिँ अनुहार देखाउन मात्रै जाने तर उहाँलाई जस्तै डेडिकेट भएर काम गर्न सक्ने होइन, बढीमा यसो 2-4 दिन काम गर्न सक्ने त्यो स्थितिमा मात्रै पुग्न सक्ने अवस्था हो। तर वास्तवमा भन्ने हो भने कतिपय साथीहरूले
त्यसको लागि फन्ड जेनेरेट गरेर पठाउनु भएको भए पनि त्यो 8-10 दिन मात्रै कि 3 दिन पनि जानको लागि आफ्नो हामीहरूको यहाँ व्यवसाय छ, बिजनेस छ, कतिको काम छ, कतिको परिवार छ, कतिको इन्गेजमेन्ट छ, नेपाल जानु पर्यो, आउनु पर्यो, टाढा छ, सबै कुराहरू मिल्दैन भने 2-4 दिन पुग्नु पनि ठुलो कुरा हो। भनेपछि अहिले एनआरएनएको स्ट्रक्चरमा जुन किसिमको एनआरएनएको स्ट्रक्चर अनुसार यो एनआरएनए राखिएको छ, यो भने के हो भने शेष घले अथवा चाहिँ शेष घले जस्तै रिमोटली बसेर पनि आफ्नो अर्गनाइजेसन चल्ने र अलिकति चाहिँ पैसालाई चाहिँ कन्ट्रीको नाममा कन्ट्रिब्युट गर्न सक्ने बाहेक अरूले लिडरसिप लिनै नसक्ने किसिमबाट के विकास गर्नु पर्यो। होइन भने रिजनेबल मान्छे र रिजनेबल चाहिँ क्यालिबर र क्यापेबल मान्छे अरू पनि आएर यसलाई रन गर्न सक्ने बनाइएन भने यसको सस्टेनेबिलिटी हुँदैन। यसका चाहिँ 2-3वटा इन्टरफेसहरू छन्। एउटा चाहिँ प्लान, एउटा यसको चाहिँ अर्गनाइजेसन स्ट्रक्चर, एउटा यसको चाहिँ के अरे नेपाललाई चाहिँ सहयोग गर्ने एउटा स्ट्रक्चर, अनि त्यस पछाडि अनि यसकै सेल्फ सस्टेनेबिलिटीको लागि फन्डिङ प्लान, यसको बारेमा पनि यो भिजन 2020 एन्ड बियोन्ड धेरै सिरियस भएको देखिन्छ। र अनि यसको बारेमा शेष घलेजीकै विभिन्न इन्टरभ्यूहरूको अंशबाट उहाँको विचारधारा एकचोटि बुझ्ने प्रयास गरौँ। किन उहाँले यो भनिरहनु भएको छ? मैले देखेको छु एनआरएनएको प्रेसिडेन्ट जस्तो भएपछि एउटा देश विदेशमा जाने र ठुल्ठुलो गभर्मेन्ट र पोलिसी मेकरहरूसँग मिटिङहरू गर्ने, स्ट्राटेजीको कुरा गर्ने, रणनीतिको कुरा गर्ने, त्यस्तो किसिमको रोल हुनुपर्ने हो। र अहिलेको हाम्रो परिस्थिति चाहिँ कस्तो छ भने हरेक कुरा एडमिनिस्ट्रेटिभ कामदेखि लिएर सचिवालय रन गर्ने कामदेखि लिएर सबै कुरा कार्यकारीहरू जस्तो खुसी नै छौँ। अब यो कसैले पात्रता कुरा होइन, तपाईँले यति नै गर्नुपर्छ भन्ने छैन, तर आफ्नो चाहना आफ्नो क्षमताले गर्ने कुरा हो। र एउटा कमिटमेन्ट जिम्मेवारी काममा आएपछि यो गर्नुपर्छ भन्ने मान्यता सबैको हुन्छ। मैले त्यसरी नै ल्याएको छु। यसबाट हामीलाई अलिकति उहाँको भिजन बुझ्नलाई र सायद हामीले जे बताइरहेका छौँ उहाँको भिजनभन्दा फरक छैन कि भन्ने कुरा भ्यालिडेट गर्न अलिकति हामीलाई सहयोग गर्छ। त्यस्तै अनि पार्ट बीमा रिभ्याम्पिङ अर्गनाइजेसनल फ्रेमवर्क भनेर यस भिजन 2020 एन्ड बियोन्डमा भनिएको छ। त्यसमा चाहिँ मेन्सन बिलो आर द फ्यु स्टेप द्याट क्यान टेकन फर रिभ्याम्पिङ द अर्गनाइजेसन फ्रेमवर्क अफ एनआरएनए भनिएको छ। यसमा चाहिँ बेन्चमार्किङ विथ द ग्लोबल अर्गनाइजेसन, यसलाई त्यही कुराहरूलाई फेरि एक्टिभिटीमा चाहिँ फ्रेमवर्कहरू अलिकति बढाएर भनिएको छ। अर्गनाइजेसनल फ्रेमवर्क जुन वास्तवमा एउटा मलाई त्यस्तो लाग्छ, यो जस्तै यो अहिले यो भिजन बियोन्ड 2020 जसरी हामी एउटा बिजनेस सेक्टरको लिडरसिप लिएर बसिरहेका छौँ, हामी यहाँ काम गरिरहेका छौँ, यस्तै हामीले ग्लोबल वर्ल्डका चाहिँ लार्जेस्ट अर्गनाइजेसनहरूको जसरी एउटा चाहिँ प्लान वेमा एउटा चाहिँ फ्रेमवर्क आएको छ, त्यस्तै फ्रेमवर्कको ढाँचा यसलाई दिएको छ। त्यो चाहिँ हामीहरूको एक असाध्यै हामीलाई चाहिँ चित्त बुझेको पार्ट छ। हामी भनेको हामी जस्ट क्यानेडियन रिपोर्टरको तर्फबाट मात्रै मैले यो कुराहरू बोलिरहेको छु। अनि यसमा चाहिँ के भनेको छ भने बेन्चमार्किङ ग्लोबल अर्गनाइजेसन जस्तै चाहिँ रेड क्रस जसको यसको सर्भिस अर्गनाइजेसनमा रेड क्रसहरू जस्तोसँग बेन्चमार्क गर्ने भन्ने कुराहरू जुन चाहिँ यो बेन्चमार्किङ लिन सिक्स सिग्माको ओड हो र यसको चाहिँ देश साथीहरूले बुझिहाल्नुहुन्छ, नभए पनि यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ। र अनि क्रिएट द सिटी लेभल अर्गनाइजेसन, यहाँ के छ भने भिजन 2020 एन्ड बियोन्ड यसले 2020 मात्रै नभएर त्योभन्दा बियोन्ड 2030, 2080, 2020 पछाडि पनि त दिन आउँछ, त्यसलाई पनि कभर गरे हुनाले क्रिएट द सिटी लेभल अर्गनाइजेसन, रिजनल अर्गनाइजेसन, कन्ट्री एन्ड देन नेसनल स्ट्रक्चर टु ग्लोबल स्ट्रक्चर भन्ने बारेमा बोलेको छ। अनि अब भोलेन्टरी, अनि यहाँ दोस्रोमा एउटा बहुत इम्पोर्टेन्ट कुराहरू उठाइएको छ, अब भोलेन्टरी इलेक्टेड काउन्सिल बट स्ट्रङ सेक्रेटेरिएट that employ the best human resources hired by global head hunting firm। यहाँ भेरी क्लियरली चाहिँ
भोलेन्टरी इलेक्टेड काउन्सिल हो जुन अहिले हामीसँग अलरेडी छ, तर त्यसलाई चाहिँ स्ट्रङ सेक्रेटेरिएटको सपोर्ट चाहिन्छ भन्ने कुराहरू जुन भनिएको छ यो व्यावहारिक छ। र त्यो सेक्रेटेरिएटमा एउटा हामीले भुल्न नहुने कुरा के छ भने कुनै पनि एउटा अर्गनाइजेसनलाई लिडरसिपमा एकदमै क्यापेबल मान्छे चाहिन्छ। तर यसको अर्थ यो होइन कि क्यापेबल मान्छे नेपाली कम्युनिटीबाट आउन सक्दैन भन्ने होइन, तर लिडरसिपको लागि क्यापेबल मान्छेको चाहिँ लिडरसिप भन्दा सेक्रेटेरिएटको लागि स्ट्रङ एन्ड क्यापेबल र एक्सपिरियन्स मान्छे चाहिने र त्यो पोजिसनले डिमान्ड गर्ने हुनाले र हाम्रो सारा गतिविधिहरू चाहिँ त्यही पोजिसनको मान्छेको क्यापेबिलिटीले असाध्य असर गर्ने हुनाले हामीले भावनामा बगेर यो संस्थालाई हामीले कुनै पनि हालमा रोबस्ट बनाउन सक्ने छैनौँ। त्यो भएर हामीले के त भने रियालिटी बेस भएर र चाहिँ जो मान्छे र एउटा चाहिँ शेष घले जतिको लेभलमा पुगिसकेको मान्छेले यसको मर्मलाई पक्कै बुझ्नु भएको छ र नै यो राख्नु भएको हो। किनभने उहाँले पनि जिरोबाट धेरै सानो लेभलबाट अहिले अस्ट्रेलियाको आफ्नो इन्स्टिट्युसनलाई त्यो लेभलमा पुर्याउँदा यो मर्मलाई नबुझेको भएको उहाँको इन्स्टिट्युट त्यो स्ट्रङली त्यो लेभलमा जहाँ पुग्नै सक्दैन। त्यसैले भोलेन्टरी इलेक्टेड काउन्सिल बट स्ट्रङ सेक्रेटेरिएट द्याट इम्प्लोय द बेस्ट ह्युमन रिसोर्सेस हायर बाई द ग्लोबल हेड हन्टर बाट चाहिँ नि हायर गरेको भन्छ र प्रेसिडेन्ट अफ द काउन्सिल अफ द की फङ्सनालिटी। अनि यहाँ अर्को कुरा के भनेको छ भने प्रेसिडेन्ट अफ काउन्सिल विल द प्रेसिडेन्ट काउन्सिल हेज द की फङ्सनालिटी वेदर काउन्सिल मेम्बर जस्ट सपोर्ट एन्ड कम्प्लिमेन्ट। वास्तवमा यो कुरा एकदमै करेक्ट हो कि प्रेसिडेन्ट अफ द काउन्सिलले नै चाहिँ मेन काम गर्ने हो र बाँकी रहेको काउन्सिल जति छन् उनीहरू चाहिँ जस्ट सपोर्ट एन्ड द कम्प्लिमेन्ट, त्यसलाई खालि चाहिँ सपोर्ट र कम्प्लिमेन्ट गर्न मात्रै सक्छ। दिस इज द ट्रु एन्ड क्लियर भिजन हियर। अनि एट द सेम टाइम डिस्टिङ्ग्विस एडभाइजरी बोर्ड द्याट गाइडेड द प्रेसिडेन्ट एन्ड द काउन्सिल टु बी फर्म। एउटा डिस्टिङ्ग्विस एडभाइजरी बोर्डको पनि यहाँ परिकल्पना गरिएको छ र मलाई जहाँसम्म लाग्छ हामीले स्वीकारौँ अथवा नस्वीकारौँ र एनआरएनको स्ट्रक्चर हेरेर पनि हुन्छ। एनआरएन अलिकति चाहिँ नेपालमा लगानी गर्न सक्ने हैसियत भएकाहरू र अलिकति चाहिँ त्यहाँ चाहिँ नेपालमा लगाएर चाहिँ अघि शेष घलेज्यूले भन्ने विभिन्न रिजनले बाध्यात्मक रिजनले पनि हुनसक्छ र चाहिँ भोलेन्टरी रिजनले पनि नेपालमै गएर इन्भेस्टमेन्ट गर्न पर्नेहरू र अथवा विभिन्न ठाउँमा चाहिँ इन्भेस्टमेन्ट थ्रो ग्रो भएकाहरूको मान्छेको मेजोरिटीहरूको चाहिँ लिडरसिपमा रहेको सङ्गठन हो। लिडरसिप यसको मतलब मैले यो भन्न खोजेको होइन कि मेजोरिटी अफ द लिडरसिपमा छन् भन्न खोजेको होइन कि उनीहरूको चाहिँ डोमिनेन्सीमा यो एनआरएन चलेकै हो। यसमा चाहिँ नि कुनै डराउनु पर्ने कुरा पनि छैन, कुनै यसमा चाहिँ नि भन्नलाई चाहिँ नि कसैले स्वीकारे पनि नस्वीकारे पनि यहाँ प्रेजेन्ट गरेका हाम्रा निजी विचारहरू हुन् र हाम्रा विचारधारासँग अरू सहमति हुनुपर्छ भन्ने हुँदैन, तर असहमतिमा पनि अगाडि बढ्न सकिने अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ। त्यसैले जुन एउटा एनआरएनमा एउटा चाहिँ ठुलो थिङ्क ट्याङ्कहरू जुन नेपालका लागि मैले अगाडि पनि भने ठुलो थिङ्क ट्याङ्कहरूको चाहिँ जुन चाहिँ अहिले एनआरएनमा चाहिँ एट्र्याक्सन देखिरहेको छैन, उनीहरूलाई एज एडभाइजरी बोर्ड हुन्छ कि अथवा कुनै वेले पनि इन्डोर्स गरेर र एनआरएनमा एक्सपिरियन्स भएको मान्छेहरूलाई पनि त्यो फोरममा राखेर यसलाई चाहिँ डिस्टिङ्ग्विस एडभाइजरी बोर्ड द्याट गाइड द प्रेसिडेन्ट द काउन्सिल टु बी फर्म भनेर यो एउटा जुन चाहिँ नम्बर 4 राखिएको छ, यो यसलाई चाहिँ निकै चाहिँ भिजनयुक्त मान्न कुनै दुविधा छैन। किनभने तपाईँ हामीले क्लियरली थाहा भएको कुरा हो कि मैले पहिले पनि भने हामी धेरैजसो एनआरएनका मेम्बरहरू हामीले धेरै दुःख गरेर धेरै समय खर्चेर हामीले पठाएको चन्दा हामीले पठाएको मेम्बरसिप कस्टबाट यदि हामीले एनआरएनलाई चलाउने नै भिजन लिने हो भने के होइन भने शेष घलेजी जस्तै 2-4 जना मान्छे आउनुहुन्छ, उहाँले नै अहिले शेष घलेजीले हेलिकप्टर पे गरे जस्तै कन्ट्रिब्युट गर्नुहुन्छ एनआरएन चलाउनुहुन्छ भनेर चाहिँ मेन्टालिटी राख्नु पर्यो होइन। वास्तवमा यसलाई सस्टेनेबल रूपमै लाने हो भने ती थिङ्क ट्याङ्कबाट ल्याउनै पर्ने हुन्छ र यहाँ धेरै हार्डसिप यहाँको सोसाइटीमा हामीलाई इस्टाब्लिस हुनको लागि जति गाह्रो छ त्यति हार्डसिप मनी हामीले त्यहाँ लगेर नेपालमा विकासको नाममा नन प्रोडक्टिभ फिल्डमा जस्ट मनी राख्ने कुरो सम्भव हुँदैन। यदि एनआरएनको चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट हेर्ने हो भने हुन त एनआरएनले आफै इन्भेस्ट गर्दैन, शेष घलेजी गएको चाहिँ प्रेजेन्टेसनबाट थाहा भइसक्यो समूहमा गर्ने हो। तर पनि एनआरएनले गरेको इन्भेस्टमेन्ट हेर्ने हो भने माइक्रो हाइड्रो जहाँ एकदमै अथाह प्रफिट छ, जहाँ कन्फर्म प्रफिटको चाहिँ ग्यारेन्टी छ, त्यहाँबाट एनआरएनको इन्भेस्टमेन्ट जाने हो। तर त्यहाँ पैसाको जरुरी छैन, त्यहाँ पैसा लगाउन पाउने हो भने नेपालमै अथाह पैसा निक्लन्छ। नेपालमा
पैसा इन्भेस्टमेन्ट गर्न चाहने मान्छेहरू कमी होइन। एउटा हामीले आज एनआरएन हामीले चाहिँ रियलाइज गर्नुपर्ने कुरा के छ भने नेपालमा पैसा लगानी गर्न नचाहने मान्छे नभएका भने होइनन्। त्यहाँ हामी एनआरएन हुँदा पनि नहुँदा पनि र एकदमै प्रोफिटेबल प्रोजेक्टमा त्यहाँ पनि सेयर डिभाइड हुँदाखेरि कसैले चाहेको सेयर पाउँदैन, चिट्टामा पर्नुपर्ने स्थिति छ। त्यसैले के छ भने हामीले चाहिँ नि त्यो नेपालको त्यो सन्दर्भलाई हेर्ने हो भने हामीले विदेशमा भएको चाहिँ नि नेपालीहरूको स्किल ट्रान्सफरलाई असाध्यै बढी चाहिँ जोड दिनुपर्ने जरुरी हुन्छ र त्यो स्किल ट्रान्सफरको लागि संसार गरिरहेका हाम्रा थिङ्क ट्याङ्कहरूलाई अहिले जसरी एनआरएन उनीहरू एट्र्याक्सन हुन सकेको छैन त्यो ट्रेन्डलाई चेन्ज गर्नै पर्ने हुन्छ। र सायद यदि यो कुनै पनि हुन त हामी विकेन्द्रीकरणको कुरा गर्छौँ र बटम अप एप्रोचको कुरा गर्छौँ, तर अहिलेको संसारको ट्रेन्ड त होइन, एप्रोच टप डाउनै हुन्छ। र टप डाउन एप्रोचको लागि यदि डिस्टिङ्ग्विस एडभाइजरी बोर्ड र गाइडेड प्रेसिडेन्ट टु द काउन्सिल टु बी फर्म भन्ने कुरामा जाँदाखेरि यो भिजनले एनआरएनलाई पक्कै पनि द बेस्ट डेस्टिनेसनमा लैजानेछ जस्तो देखिन्छ। सरी, यसमा शेष घलेजीको चुवाने क्लिप सुनौँ। सेपरेसन हुनुपर्छ, कन्स्टिट्युसनली म्यान्डेटेड अथोरिटी एडमिनिस्ट्रेटिभ र म्यानेजमेन्ट स्ट्रक्चरलाई यो म्यानेजमेन्टहरूलाई दिनुपर्छ भन्ने कुरा हो। अहिले हामी काम गर्छौँ, ऋषि भाइ अहिले एउटा आइसिसीको एउटा टास्क फोर्सको चेयर हुनुहुन्छ, भेरी रेस्पोन्सिबल पोजिसन र he now knows what resources we're talking about. Human resource, right? Let's say only human resource. एक सचिवालयको एकजना व्यक्तिमा हामी कति डिपेन्ड गर्छौँ होइन, रियल काम गर्नको लागि। त्यसपछि त्यस्तो सिचुएसन छ। एउटा सानो आइटीको टेक्निसियन को रिसोर्सलाई पनि हामीले अहिले लिनु परिरहेका हाम्रो आफ्नै प्रिअकुपेसनहरू छ भनेपछि अब त्यो संस्थालाई केही गरौँ भन्ने पनि धारणा छ, तर हामीसँग आफैसँग त्यो रिसोर्स छैन। र of course we have to have a system which arches the organization र सचिवालय। अनि what we discuss is सबै च्यारिटेबल थिङहरू च्यारिटीहरू चाहिँ एउटा फाउन्डेसन थ्रुबाट एउटा सब्सिडियरी गर्ने। अहिले कस्तो भइरहेको छ भने एनसिसीले आफ्नै च्यारिटेबल कामहरू गरिरहेको हुन्छ, कति थाहा पनि हुँदैन। सचिवालय त्यहाँ छ नि हेल्प गर्नलाई, अन द स्पट छ। किन हामी यो हाम्रै अम्ब्रेलाभित्र नल्याउने भन्ने कुरा पनि छ होइन। विदाउट डिमिनिसिङ युआर एफर्ट एन्ड युआर नेम युआर इनिसिएटिभ होइन। एउटा अस्ट्रेलियाको एनसिसीले गरेको कुनै प्रोग्राम त्यो छुट्टै गर्नु त्यो आइसिसी अथवा सचिवालय थ्रु संस्था थ्रुबाट गर्दाखेरि कतिको इम्प्याक्टेबल हुन्छ। त्यो भन्दा पनि यो जान खोजिरहेको छ, यो भनेको फाउन्डेसन सेपरेट एन्टिटी होइन। यही संस्थाको हो, ओभरआर्चिङ यही हुन्छ, सेपरेट एन्टिटी। त्यो कहाँ इफेक्टिभ हुन्छ, कहाँ रेजिस्टर गर्दाखेरि मेबी सिङ्गापुर, मेबी अमेरिका, आई डोन्ट नो है, कहाँ ट्याक्स इफेक्टिभ हुन्छ। यहाँ मेबी भूकम्पको बेलामा कस्तो भयो, हामीलाई पैसा दिन कतिले पऱ्यो, हामीसँग ट्याक्सको एउटा रिसिभ दिन सक्ने क्षमता छैन, ट्याक्स डिडक्टेबिलिटी होइन। 13 वर्षमा हामीले केही प्रयास गऱ्यौँ डिजिआर लिनको लागि, अथवा डिजिआर के भन्छ होइन, त्यो हो क्यापेसिटी बिल्डिङ भनेको। वास्तवमा यहाँनिर धेरै सिरियस कुराहरू उठाइएको छ र जुन वास्तवमा तिनै व्यक्तिबाट आउन सक्छ जसले आफ्नो कमिटमेन्टमा रातभरि सुत्न सकेनन् र कमिटमेन्टको लागि आफ्नो सारा इफोर्ट खर्च गरे। र शेष घलेजी यो प्रेजेन्टेसनमा पनि खरो उत्रनु भएको देखिन्छ। र यसको भिजन 2020 को नम्बर 8 मा डिस्टिङ रोल एन्ड अर्गनाइजेसन भनेर भनिएको छ, जसमा चाहिँ द अर्गनाइजेसन निड टु बी स्प्लिट इन्टु द 3 स्पेसिफिक फङ्सन। अघि कलेजले पनि भन्नुभयो, त्यो प्रेजेन्टेसनमा पनि देखिन्छ। 3टा चाहिँ क्लियरली स्पेसिफिक फङ्सनमा यसलाई चाहिँ स्प्लिट गर्न जरुरी छ। एन्ड अन द लाइन अफ मेनी अफ द लार्जर इन्टरनेसनल अर्गनाइजेसन, अन द लाइन अफ
वान मेम्बरसिप सर्भिस एन्ड द अपरेसन। त्यसमा एउटा चाहिँ के त भने मेम्बरसिप सर्भिस एन्ड द अपरेसन हो, जसमा मेम्बर सुड बी भ्यालु इन द मेम्बरसिप, गो टु अर्गनाइजेसन फर द प्रब्लम होइन। एउटा मेम्बरसिप सर्भिस र त्यसको चाहिँ एउटा अपरेसन हुनुपर्छ। त्यो भनेको जस्तै चाहिँ नि हाम्रो एनआरएन क्यानाडा भने जस्तै होला। तर त्यसले पनि एउटा के त भने जबसम्म त्यो अर्गनाइजेसन त्यति बेला रहनेछ जब यसले भ्यालु डेलिभर गर्न सक्नेछ। त्यो भ्यालु के त भने गो टु अर्गनाइजेसन फर द प्रब्लम, आफ्नो प्रब्लम परेको बेलामा जाने ठाउँ बनाउन सक्यो भने बल्ल त्यसले भ्यालु दिन सक्छ होइन। त्यसै प्लेटफर्म फर द कलेक्टिभ एक्सन एन्ड पार्ट अफ द ग्लोबल नेटवर्क, त्यो त भइ नै हाल्यो। अनि क्लियर अन्डरस्ट्यान्डिङ अफ द बेनिफिट, र त्यहाँ चाहिँ नि बेनिफिटको बारेमा क्लियरली चाहिँ नि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। और ट्रान्सफर्मेसनल प्लेटफर्म, यहाँ पे ट्रान्सफर्मेसनल प्लेटफर्म भनिएको छ, अ बिग शिफ्ट अवे फ्रम द पर्सिभ पोलिटिकल अर्गनाइजेसन। एउटा पोलिटिकल अर्गनाइजेसनको बाट चाहिँ नि टोटल शिफ्ट अवे र एउटा ट्रान्सफर्मेसनल प्लेटफर्मको रूपमा चाहिँ एनआरएन डेभलप हुनेछ। यहाँ पोलिटिकल भनेर चाहिँ सिर्फ नेपालको पोलिटिकल मात्रै भनिएको हो। यसमा चाहिँ सम्बन्धित देशको पोलिटिक्स जहाँ चाहिँ हामी बस्छौँ त्यो देशको पोलिटिक्सको बारेमा कुरा गरिएको होइन। र हुनु पनि अहिले नेपालको एक्सपिरियन्स अनुसार यदि हामीले एनआरएनको जुन टाइपको मिसन छ त्यो मिसनमा चाहिँ नि एउटा पोलिटिकल कलर, पोलिटिकल इन्ट्रेस्ट लियो भने सोसाइटीहरू असाध्यै बढी डिभाइड भएको पाइएको छ। र यदि हाम्रो नेपाली कम्युनिटीलाई डिभाइडबाट बचाउनको लागि चाहिँ नेपाली पोलिटिकल यो ट्रान्सफर्मेसनल प्लेटफर्मको जरुरी छ। होइन भने यो अर्गनाइजेसन पनि जसरी राजनीतिक अर्गनाइजेसनहरू चाहिँ कहिले स्ट्रङ भएर आउँछन् र कहिले छताछुल्ल भएर प्यारालाइज भएका छन्, प्यारालाइज हुन्छ भन्ने कुरा उहाँले क्लियरली बुझ्नुभयो जस्तो देखिन्छ। र अनि यो एउटा यस्तो प्लेटफर्म हुनेछ जसले चाहिँ नि पोलिटिकल अर्गनाइजेसनबाट सिफ्ट अवे भएर ट्रान्सफर्मेसनल प्लेटफर्मको रूपमा तपाईँ हामीलाई एउटा ठाउँ दिनेछ भन्ने बारेमा यो डिस्टिङ रोल अफ द अर्गनाइजेसनको चाहिँ अर्गनाइजेसनको सबैभन्दा ठुलो ब्युटीको रूपमा चाहिँ अगाडि सारिएको छ। र यो बारेमा अलिकति उहाँको क्लिप पनि सुनौँ। म र मेरो एक्जिक्युटिभ टिम जहाँसम्म हुन्छ प्रेसिडेन्ट त पुग्नै पर्यो भनेदेखि अरू टिमले पनि जहाँसम्म हुन्छ त्यो ट्राभल गर्नुपर्ने हुन्छ। अब त्यसको लागि प्रिपेयर गर्नु पर्यो। अब के बोल्ने, के एजेन्डा लिने र कुन गभर्मेन्टलाई, सरकारलाई के कुरामा चाहिँ हामीले प्रेस गर्ने, लबी गर्ने भन्ने कुरा त छँदै छ। भनेदेखि हामी चाहिँ एकै समयमा धेरै कामहरू गर्नु परिरहेको छ। किनभने एउटा कुरा चाहिँ हाम्रो सचिवालय जुन चाहिँ धेरै क्षमतावान हुनुपर्ने त्यो हुँदैछ, तर चाहिँ धेरै स्टाफ, राम्रो फेसिलिटी, धेरै क्वालिफाइड स्टाफ त्यस्तो भएको भए हामीले सधैँभरि एक्जिक्युटिभले नै सबै काम गर्नुपर्ने अवस्था हुँदैन होला। होपफुल्ली एक दिन त्यस्तो अवस्थामा पुग्नेछ यो संस्था। र त्यो भएपछि पछि आउने नेतृत्वलाई, पछि आउने साथीहरूलाई चाहिँ अलिकति सहज हुन्छ कि जस्तो मलाई लाग्छ। किन यसमा चाहिँ उहाँले क्लियरली आफू गइसके पछाडि पनि सायद राम्रोसँग सुत्न नसक्ने, आफू चाहिँ राम्रो सुत्न नसक्ने कुराको चाहिँ लक्षण अहिले देखाइसक्नु भएको छ। र उहाँले चाहिँ आफूले जे प्रब्लम भोग्नुभयो त्यो चाहिँ नि अब आउने साथीहरूलाई नपरोस् भनेर स्ट्रङ सचिवालयको आश गर्नुभएको छ। र यदि हामीले शेष घलेको अरू पनि भिडियोहरू फलो गरेर उहाँको एक्सपिरियन्सहरू नेपालको डेभलपमेन्ट एक्टिभिटी हेर्ने हो भने जस्तै लाप्राकदेखि लिएर अरू पनि डेभलपमेन्ट एक्टिभिटीमा जहाँ जहाँ उहाँ पुगेको छन्, जब एनआरएनले विशुद्ध मन गरेर थोरै थोरै चाहिँ पैसा जब मागेर पठाएको पैसा त्यहाँ चाहिँ सिर्फ चाहिँ ह्युम्यानिटी कार्यमा डिस्ट्रिब्युट गर्ने क्रममा पनि त्यहाँका पोलिटिकल कार्यकर्ताहरू कसरी आए र कसरी हामी मार्फत बाँड्नुपर्छ भनेर अन्नेसरी चाहिँ समस्याहरू क्रिएट गरे। र चाहिँ जस्ट द्याट वान रिजन अब एउटा प्रोजेक्ट लाप्राक जस्तो प्रोजेक्ट चाहिँ 3 महिना 4 महिना डिले हुन गयो।
त्यो कुराको एक्सपिरियन्स र अनि जसरी चाहिँ नि एनआरएनको प्रेसिडेन्टले त्यसलाई एक्सेप्ट गर्दाखेरि फेरि प्रत्येक प्रोजेक्टमा त्यही फलो गर्न पर्ने त्यो प्रेसिडेन्ट बन्ने र सारा नेपालीहरूले ट्रस्ट गरेर पठाएको पैसा उहाँमाथि गरेको ट्रस्टको चाहिँ नि के हुने भने विश्वासघात हुने र नगर्दाखेरि लोकल पोलिटिकल प्रब्लमहरूले चाहिँ आउने त्यसलाई उहाँहरूले चाहिँ कसरी गेट थ्रो गर्नुभयो त्यो कुराको स्टोरी यदि हामीले हेऱ्यौँ भने अनि अब ट्रान्सफर्मेसनल प्लेटफर्मको मिनिङको सायद हामीले अर्थ निकाल्न सक्छौँ र यदि हामीले अहिलेसम्मको एनआरएनको एक्टिभिटी हेर्ने हो भने र यहाँका लिडरसिपमा भएको मान्छेहरू हेर्ने भने एनआरएन इट्सेल्फको भन्दा पनि लिडरसिपमा भएको व्यक्तिहरूको इन्फ्लुएन्सियल पावर र आफ्नो एरिया अफ द इन्फ्लुएन्सले यो अर्गनाइजेसनलाई एउटा चाहिँ नि ड्यासिङ पर्सनालिटीको रूपमा अगाडि बढ्न हेल्प गरेको बढी चाहिँ नि कुरा दुई मत छैन। तर यो संसारको नियमै हो तपाईँले सधैँ त्यही लेभलको लिडरसिप तपाईँको आएर बस्दैनन्। त्यो भएर नेचुरल लिडरसिपमा आएका जो कोहीले पनि जब यसको संस्थागत विकास गरेर यदि हामीले यसलाई इन्स्टिट्युसनल स्ट्रङ बनाउन सकियो भने त्यहाँको चाहिँ नि एज अ कार्यकारी एज अ एक्जिक्युटिभ भएर जो आए पनि त्यो संस्थाको आफ्नो इफेक्टिभनेस र उसको डेलिभरीमा असर गर्दैन। त्यो भएर दिस इज द टाइम टु द इन्स्टिट्युसनल्ली स्ट्रेन्थेन द एनआरएनए भन्ने कुरा शेष घलेजीको भिजन क्लियर यो डकुमेन्टले बताएको छ। त्यस्तै बीमा ग्लोबल फाउन्डेसनमा एनआरएनए फाउन्डेसन टु बी अपरेटेड लाइक द वर्ल्ड वाइड WWF वर्ल्ड वाइड फाउन्डेसन एन्ड इन्क्युबेट आउटसाइड नेपाल युएस। यहाँ उहाँले क्लियर भन्नुभएको छ एनआरएनए फाउन्डेसन जुन छ त्यो फाउन्डेसन पहिले भने एनआरएनमा दुईटा चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ र अर्को फाउन्डेसन दुईटा पार्ट हुनुपर्छ। एक्जिक्युटिभ हाम्रो चाहिँ नेपालमा दर्ता भएको छ र तपाईँलाई कतिसम्म थाहा छ हामी नेपालमा दर्ता भए तापनि हामी नेपालको सिडिओ कार्यालय अथवा हामी त्यो एनजिओ जस्तो सिडिओ कार्यालयमा अथवा समाज कल्याण परिषदमा दर्ता भएको होइन, हाम्रो परराष्ट्रमा दर्ता छ। त्यसको पनि मिनिङ छ र चाहिँ हामीलाई चाहिँ त्यहाँको चाहिँ बाई लले नै एड्रेस गरेर इन्डोर्स गरेर हामी चाहिँ त्यहाँ गएको हो भने अघि उहाँले भन्नुभएको थियो कि जति बेला भुइँचालो गयो त्यति बेला हामीले चाहिँ दिएको पैसा पनि लिन सकेनौँ र हामीले ट्याक्स रिसिभ पनि दिन सकेनौँ र त्यो कुरालाई सल्भ गर्नको लागि आउटसाइड द नेपाल यो चाहिँ जुन फाउन्डेसन एनआरएनएको फाउन्डेसन आउटसाइड द नेपाल रजिस्ट्रेसन हुनुपर्छ। रजिस्ट्रेसन भएपछि यसले एउटा ग्लोबल गभर्नेन्स स्ट्रक्चर दिन्छ। अर्को कुरो वर्ल्ड क्लास म्यानेजमेन्ट भएपछि जसरी रेड क्रसले काम गरिरहेछ त्यसरी नै नेपालको लागि हामीले काम गर्न सक्छौँ र हामीले ट्याक्स रिसिभ पनि इस्यु गर्न सक्छौँ। र एकातर्फ जसले डोनेट गर्नुभएको हो उहाँले आफ्नो चाहिँ ट्याक्स कन्ट्रिब्युसनको रूपमा चाहिँ आफ्नो सम्बन्धित देशमा गभर्मेन्टलाई आफ्नो कस्ट पनि देखाउन सक्नुहुन्छ र अर्कोतर्फ चाहिँ हामी पनि के भने प्रोफिटेबल हामी पनि संस्थालाई पैसा जम्मा गर्न सहयोग हुन्छ भन्ने कुरा। दिस वाज द फर्स्ट टाइम आई एम हियरिङ द भेरी क्लियर एन्ड कन्साइज थिङ्किङ र चाहिँ दिस इज हाउ इट इज इजी इन द टु अपरेट इन द युएस क्यानाडा लाइक कन्ट्री र अनि मलाई जहाँसम्म लाग्छ अस्ट्रेलिया एन्ड देन एन्ड अदर कन्ट्री टु। अनि त्यस्तै यहाँ के भनिएको छ भने गो टु पार्टनर फर द प्रोजेक्ट इन नेपाल फर ग्लोबल मल्टिकल्चरल बाइल्याटरल एन्ड द फाउन्डेसन होइन गो टु पार्टनर फर प्रोजेक्ट एन्ड ग्लोबल कोअर्डिनेसन हब फर द इन्टरनेसनल अर्गनाइजेसन ड्युरिङ द टाइम अफ नेचुरल एन्ड ह्युमन इन्ड्युस्ड डायस्टर इन नेपाल। अब जब ह्युमन इन्ड्युस्ड डायस्टर इन नेपाल हुन्छ त्यसको लागि ग्लोबल कोअर्डिनेसन हबको रूपमा बनाउनुपर्छ भनेर चाहिँ उहाँले क्लियर भन्नुभएको छ। र यो कोअर्डिनेसन हबको सन्दर्भमा उहाँले चाहिँ नि लङ टर्ममा 220 मात्रै होइन 220 बियोन्ड भएको हुनाले हामीले पनि हाम्रो इमर्जेन्सी रेस्पोन्सको डिस्ट्रिक्ट लेभल टु ग्लोबल लेभलको नेटवर्क चाहिँ हुनुपर्छ भन्ने कुरा पहिलाको भिजन डकुमेन्ट अलरेडी क्लियर भएको छ। त्यसरी टप टु बटम टु टप लेभलमा के छ भने यो सबै लिङ्क पनि यो स्मल डकुमेन्ट साह्रै सानो डकुमेन्ट भए तापनि त्यो बारेमा यहाँ बोलिएको छ। र अनि पार्ट सीमा यो चाहिँ टाइपो एरर चाहिँ त्यो 2020मा यो बी नै लेखिएको छ। यो टाइप सीमा
पोलिसी एन्ड एडभोकेसी अन्तर्गत के दिएको छ भने एडभोकेट एन्ड पोलिसी चेन्जेस रिक्वायर नेपाल टु फर्दर सोसियो इकोनोमिक डेभलपमेन्ट। नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि पोलिसी चेन्जेस कस्तो आवश्यकता पर्ने हो त्यो अनुसार चाहिँ इन्टरनेसनल कमिटीको रेगुलेसन चेन्ज भए अनुसार एनआरएनले चाहिँ क्विक गभर्मेन्टसँग रियाक्सन गर्ने रेड क्रसहरूले भन्दा हुने हुनाले त्यसमा हामीले एउटा चाहिँ पुलको काम गर्न सक्छौँ। एस इज द डिस्क्लोजर इन पोलिसी फर्मुला स्पेसल्ली द रिलेटिङ टु इन्भेस्टमेन्ट। र अनि बाहिरको इन्भेस्टमेन्टहरू यहाँ पहिला नेपालीहरूको इन्भेस्टमेन्ट मात्रै होइन कि बाहिर रहेका नेपालीहरूको इन्फ्लुएन्समा भएको सर्कलको पनि इन्भेस्टमेन्ट नेपालमा लाने कुराहरू यो 2020मा कभर गरिएको हुनाले यसमा चाहिँ रिलेटिङ टु इन्भेस्टमेन्टमा चाहिँ यो पोलिसी फर्मुलेसनमा एसेस गर्न पनि हामीले रोल प्ले गर्न सक्छौँ। किनभने हाम्रो एउटा अफिस सचिवालय त नेपालमै रहन्छ र 24 आवर 24/7 नै चाहिँ हामी नेपाल गभर्मेन्टसँग इन्ट्याच रहन सक्छौँ र डेभलप अ लर्निङ एन्ड सेयरिङ प्लेटफर्म बेस्ट प्र्याक्टिस अफ द डिफ्रेन्ट कन्ट्री। अब यहाँनिर आएर डेभलप अ लर्निङ एन्ड सेयरिङ प्लेटफर्म अफ द बेस्ट प्र्याक्टिस अफ द डिफ्रेन्ट कन्ट्री भिन्न भिन्न देशमा हाम्रा विभिन्न मान्छेहरूको चाहिँ नि बेस्ट प्र्याक्टिसहरू चाहिँ भएका छन्। हाम्रा नेपालीहरूले पनि शेष घलेजी जस्तै एकदमै सक्सेसफुल व्यापारीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो चाहिँ के अरे सक्सेसफुल प्र्याक्टिसहरू छ। त्यस्तै हाम्रा त थिङ्क ट्याङ्कहरू र विभिन्न सेक्टरमा एक्सपर्ट भएर आफ्नो त्यो फिल्डको लागि आफ्नो लिडरसिप सक्सेसफुल लिडरसिप दिएर नेपालीहरू छन्, उनीहरूको पनि आफ्नो चाहिँ बेस्ट प्र्याक्टिस छ। र अनि उनीहरू र उनीहरूको यी सबैका चाहिँ इन्फ्लुएन्समा रहेका चाहिँ यहीँका अर्गनाइजेसन अथवा नेपाली अर्गनाइजेसन पनि किन नहुन्, उनीहरूको बेसमा चाहिँ के भने learning and sharing platform NRNA can be the hub for the learning and sharing platform हुन सक्छ। र एडभोकेसी अन द सेफ माइग्रेसन एन्ड लङ टर्म स्किल डेभलपमेन्ट हामी चाहौँ नचाहौँ हामीले हाम्रो नेपालको चाहिँ इन माइग्रेसन र आउट माइग्रेसन हामीले रोक्नै सक्दैनौँ। हामीहरूको नेपालीको माइग्रेसन धेरै टाइपको छ, नेपालबाट चाहिँ विदेशमा आउने र विदेशमा पनि एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने। त्यसैले के छ भने यो एनआरएनको हाम्रो सबै कन्ट्रीमा नेटवर्क नेपालमा नेटवर्क हुने हुनाले एडभोकेसन द सेफ माइग्रेसन एन्ड देन लङ टर्म स्किल डेभलपमेन्ट। यो लङ टर्म स्किल डेभलपमेन्ट भनेर जुन टर्मिनोलोजी राखिएको छ यो टर्मिनोलोजी यो लङ टर्म भन्ने धेरै ठुलो चाहिँ के हो, किनभने जस्तै स्किल ट्रान्सफरको लागि हाम्रो विभिन्न देशहरूमा चाहिँ को स्किलमा विभिन्न किसिमको चाहिँ आफ्नै स्पेसियालिटी छ। जस्तै सबैले सिङ्गापुर भन्नुभयो भने ह्युमन रिसोर्स डेभलपमेन्टको लागि जति अगाडि छ, सिङ्गापुरमा रहेका नेपालीहरू ह्युमन रिसोर्स डेभलपमेन्ट सेक्टरको लागि स्किल ट्रान्सफर गर्नको लागि जति योग्य छन्, त्यस्तै तपाईँले इजरायल भन्नुभयो भने कृषि र एग्रिकल्चरमा इजरायलमा बसेका हाम्रो नेपालीहरूसँग कृषि र आधुनिक खेती आधुनिक कृषि पढाउनेको लागि उनीहरूले दिन सक्ने स्किल सायद तपाईँले अमेरिका क्यानाडा जस्तो मुलुकमा भएका मान्छेहरूले पनि दिन सक्दैनन्। त्यस्तै अब तपाईँले क्यानाडा भन्नुभयो भने अब तपाईँले यहाँ चाहिँ फुड सेफ्टी अनि यहाँको चाहिँ तपाईँलाई चाहिँ एकदमै अगाडि छौँ हामी। अनि यहाँको चाहिँ के अरे जति पनि इन्टरमिडिएट लेभल अफ टेक्नोलोजी अनि डिस्ट्रप्टिभ टेक्नोलोजी यस्तो कुराहरूमा हामी अगाडि छौँ। र तपाईँ चाहिँ इन्टरप्रिनरसिप डेभलपमेन्ट होइन तपाईँलाई अनि जस्तै चाहिँ एग्रिकल्चर बेस इन्टरप्रिनरसिप डेभलपमेन्ट त्यसमा के भने क्यानाडाले सिग्निफिकेन्टली रोल प्ले गर्न सक्छ भने जस्तै अमेरिकाले र सिलिकन भ्यालीले आइटी हब र आइटी सेक्टरमा एकदमै ठुलो रोल प्ले गर्न सक्छ। जस्तै अब अमेरिकन बेस कम्पनी हो सगुन त्यस्तै किसिमको चाहिँ आइटी सेक्टरमा युएस बेस कम्पनी गर्न सक्छ। त्यसैले यहाँ के भनेको चाहिँ एडभोकेट सेफ माइग्रेसन लङ टर्म स्किल डेभलपमेन्ट त्यो भएर के छ भने यस एनआरएनए इज द यदि यसलाई चाहिँ राइट ह्यान्डमा लगियो र राइट वेमा लगियो भने उहाँले जे भन्नुभएको छ यस द्याट इज वाट इट इज भन्ने कुरामा कुनै दुविधा छ जस्तो हामीलाई चाहिँ लाग्दैन। We should be our affiliates. We should work together. We must work together. Cooperation. Must. And agencies. There are many agencies that are not. Open University Initiative, another agency. Tara, you will have to do some of the elected where only go to I accept you. Kind of United Nations system, but you also Sachivalaya चाहिँ कन्टिन्युअस हुन्छ, सधैँभरि हुन्छ, त्यो 24/7 हुन्छ सचिवालय। अनि त्यस्तै फाउन्डेसन पनि
times you lead, other times you push, you behind. होइन सोह्र भेरितिर तपाईँले लिड होइन आफ्नो एक्सपर्टिज आफ्नो बिजनेस अनुसार हो कुन एरियामा तपाईँको एक्सपर्टिज छ नेपाल फेस्टिभल होइन कसले गर्ने भन्ने कुरामा किन चित्त छ उहाँले क्लियरली भन्नुभएको छ जुन चाहिँ नि अहिले संसारको लेटेस्ट डेभलपमेन्ट हो लिडरसिप भनेको कुनै पनि एउटा व्यक्ति चाहिँ नि ले गर्ने कुरा होइन लिडरसिप जहिले पनि सम्भव हुन्छ जुन कुरामा जसको स्किल छ त्यो सेक्टरको लिडरसिप उसले लिने हो जस्तै उदाहरणको लागि यदि तपाईँले चाहिँ नि दौडने रेस हुनुहुन्छ भने जमिनमा दौडने बेलामा कछुवाभन्दा चाहिँ नि खरायो बेसरी दौडन्छ त्यो भएर जमिनमा दौडने ट्रेनिङको लागि खरायो चाहिँ नि को लिडरसिप राम्रो मानिन्छ भने पानीमा दौडाउन पर्यो भने कछुवा चाहिँ कछुवाको लिडरसिप हामीले मान्नुपर्ने हुन्छ यदि तपाईँले जमिनमै दौडाउनु भयो भने कछुवाभन्दा खरायो स्ट्रङ दौडेला बढी दौडेला र पानीमा खरायो जानै नसक्ला तर कछुवा जान सक्ला त्यसैले लिडरसिप भनेको के हो त भने जुन सेक्टरमा जो स्ट्रङ छ उसैले लिने हो अनि तपाईँको आफ्नो स्ट्रङ क्षेत्रमा चाहिँ नभए पछाडि अर्को क्षेत्रमा जो स्ट्रङ छ उसले लिने हो त्यसैले एनआरएनको भिजनमा पनि एक्ज्याक्टली चाहिँ त्यो स्किल डेभलपमेन्टदेखि लिएर तपाईँले एउटा चाहिँ जुन एउटा चाहिँ त्यो जुन हामीले अर्गनाइजेसन चाहिँ को चाहिँ विभिन्न सेक्टोरल चाहिँ रिप्रेजेन्टेसनमा जुन किसिमको चाहिँ क्लियर भिजन आएको छ त्यसले चाहिँ एनआरएनलाई फर्दर चाहिँ नेक्स्ट लेभलमा लानको लागि सहयोग गर्नेछ भन्ने कुरामा कुनै दुविधै रहेन त्यस पछाडि 2020 एन्ड बियोन्डको चाहिँ नि अर्को एउटा च्याप्टरमा चाहिँ किपिङ अर्गनाइजेसन अफ पोलिटिकल एन्ड इथिकल भन्ने कुराहरू गरिएको छ र अपोलिटिकल एन्ड इथिकलमा चाहिँ के क्लियरली के लेखेको छ भने पोलिटिकल मेम्बरसिप अफ द पार्टी अफ नेपाल टु बी डिक्लेयर एन्ड क्यान बी अटोमेटिक डिस्क्वालिफाइड टु रन फर इलेक्सन टु द काउन्सिल कुनै पनि चाहिँ नि पोलिटिकल पार्टीको मेम्बर भएको मान्छे चाहिँ त्यसको इलेक्सन काउन्सिल लड्नको लागि डिस्क्वालिफाई भनेर चाहिँ नि अटोमेटिक डिस्क्वालिफाई मान्नुपर्ने भन्ने कुरा राखिएको छ र यो सायद यसको इन्टेन्सन चाहिँ पोलिटिकल पार्टी अथवा त्यसको भातृ सङ्गठन नै भनिएको हो र त्यो अहिले पनि मान्यता नै छ एनआरएनमा र यसलाई नै चाहिँ स्टिक रहनको लागि रिकमेन्ड गरिएको छ यो 2020 एन्ड बियोन्डमा र इन्करेज मेम्बर टु टेक द पोलिटिकल इन द कन्ट्री दे हेभ एडप्टेड रादर देन नेपाल तर नेपालभन्दा बाहिर जहाँ उनीहरू बस्छन् त्यहाँको चाहिँ नि पोलिटिकल मेन स्ट्रिममा चाहिँ जानको लागि चाहिँ नि इन्करेज गर्ने भन्ने कुरा यहाँ राखिएको छ दिस इज द वान अफ द बेस्ट थिङ र अनि स्ट्रिक्ट इन्फोर्समेन्ट अफ द कोड अफ कन्डक्ट एन्ड कोड अफ इथिक्स कोड अफ कन्डक्ट र कोड अफ इथिक्सको लागि चाहिँ नि स्ट्रिक्टली लागू गर्ने भन्ने कुराहरू यहाँ राखिएको छ त्यो त जुनसुकै अर्गनाइजेसन पनि सक्सेसफुल हुनको लागि त्यो त आवश्यक कुरा भइहाल्यो अनि त्यस्तै अर्को एउटा टपिक अन्तर्गत 2020 एन्ड बियोन्डमा एट्र्याक्टिङ द सेकेन्ड जेनेरेसन जुन मैले पहिला पनि भने हाम्रो जेनेरेसनहरूलाई एट्र्याक्सन गर्नको लागि यसलाई अलिकति एक्सप्लेन गरिएको छ डिभाइस डिफ्रेन्ट प्रोग्राम फर द सेकेन्ड जेनेरेसन एनआरएन सेकेन्ड जेनेरेसन एनआरएनको लागि उहाँले क्लियरली भन्नुभएको छ कि डिभाइस द डिफ्रेन्ट प्रोग्राम सायद उहाँको बच्चाहरूलाई को जेनेरेसन उहाँले देखिसक्नु भएको होला त्यहाँबाट रियलाइज गर्नुभएको हुनुपर्छ फेलोसिप प्रोग्राम जस्तै यहाँ प्रपोज गरिएको छ जस्तै फेलोसिप प्रोग्राम वर्क प्रोग्राम एजुकेसन एन्ड एक्सचेन्ज प्रोग्राम हुनसक्छ अस्ट्रेलियामै भएको आफ्नो नेपालीको बच्चा र क्यानाडामा भएको आफ्नो नेपालीको बच्चा बिच हामीले एजुकेसन एक्सचेन्ज प्रोग्राम गर्न सक्छौँ र त्यसमा हामीले नेपालको पनि हाम्रो चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ इन्भल्भ गर्न सक्छौँ अनि त्यो सेकेन्ड जेनेरेसन र तर एउटा सेकेन्ड जेनेरेसन भनेर भनिएको छ र इन्स्योर कम्युनिकेसन इन इङ्ग्लिस एट ग्लोबल लेभल अनि ग्लोबल लेभलमै कम्युनिकेसन इन इङ्ग्लिस गर्नको लागि चाहिँ गरे जस्तै अब चाइनामा रहेको एनआरएन अथवा चाहिँ जापानमा रहेको एनआरएन अथवा फिनल्यान्ड जस्तो कन्ट्रीहरूमा रहेको एनआरएन अथवा चाहिँ डचल्यान्ड जस्तो कन्ट्रीमा रहेको नेदरल्यान्ड कन्ट्रीमा रहेको एनआरएन जस्तै जहाँ चाहिँ अङ्ग्रेजीलाई चाहिँ मेन भाषाहरूमा बोलिन्न भने तर चाहिँ कम्युनिकेसन अफ द इङ्ग्लिसलाई चाहिँ ग्लोबल लेभलमा लानको लागि यसले हेल्प गर्छ हामी अमेरिका क्यानाडा बस्नेहरूलाई सायद त्यति अन्दाज नहोला तर क्यानाडामा पनि क्युबेकतिर अथवा कतिपय चाहिँ कन्ट्री ठाउँमा एरियामा रहेकाहरूलाई त सायद यो उहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ टु सब लार्जर मेम्बरसिप बेस गो बाइल्याङ्गुअल होइन
टु सर्भ लार्जर मेम्बरसिपलाई चाहिँ गर्नको लागि चाहिँ नै बेसमा चाहिँ बाइल्याङ्ग्वेज जाने र चाहिँ गो मल्टिल्याङ्ग्वेज इन फ्युचर र फ्युचरमा मल्टिल्याङ्ग्वेज जाने यो एउटा चाहिँ क्लियरली चाहिँ नि त्यो सेक्टरलाई पनि यसले चाहिँ समेटेको देखिन्छ र अनि त्यसपछि अनि रेभिन्यू एन्ड द सस्टेनेबिलिटी यसको चाहिँ नि आय र सस्टेनेबिलिटीको बारेमा क्लियरली भनेको छ यहाँ चाहिँ डिफ्रेन्ट मेम्बरसिपको डिफ्रेन्ट क्याटेगोरीहरू राख्ने हुनेछन् एउटा बेसिक हुनेछ अर्को ओभरसिज वर्कर हुनेछ अर्को नेपाली डायस्पोरा हुनेछ र अनि स्पेसल क्याटेगोरी बेस्ड अन द कन्ट्रिब्युसन टु द फाउन्डेसन र फाउन्डेसनमा दिएको कन्ट्रिब्युसन जो नेपाली होइन त्यसको आधारमा पनि यो चाहिँ एउटा रेभिन्यू सस्टेनेबिलिटी काम गर्नेछ अनि रोबस्ट मेम्बरसिप ग्रोथ र अगाडि नै देखियो अहिले पनि चाहिँ नि जस्तै झन्डै चाहिँ अब 3 लाख मेम्बरसिप भएको अमेरिकामा कति थोरै चाहिँ नि जस्तै 2 डेसिमल थाउजन्डमा चाहिँ नि अहिले हाम्रो एक्टिभ मेम्बरहरू हुनुहुन्छ अनि त्यो भएर के त भने जस्तै अब त्यो कन्डिसन जर्मनीको पनि त्यही छ साध्य थोरै छ क्यानाडाको पनि त्यही छ अस्ट्रेलियाको पनि त्यही छ र ओभरअल होल संसारभरि नै एनआरएनमा भएको मेम्बरसिप स्थितिमा के त भने रोबस्ट मेम्बरसिप ग्रोथको जरुरी छ र मेजर मेम्बरसिप ड्राइभ टु इन्क्रिज नेटवर्क द्याट विल हेल्प द इन्क्रिज मेम्बरसिप अनि अर्को एउटा चाहिँ नि आम्दानीको स्रोतको रूपमा चाहिँ कन्भर्ट द डाटाबेस इन्टु द रेभेन्यू सोर्स भनिएको छ हामीसँग डाटाबेस त्यस्तै प्लेटफर्म फर द सेल टु इन्भेस्टमेन्ट प्लान हाम्रो प्लेटफर्मलाई पनि हामीले चाहिँ पैसा जेनेरेट गर्ने इन्कम जेनेरेटिङ टर्म बनाउन सकिन्छ भन्ने कुरा भनिएको छ द्याट इज द वान अफ द बेस्ट यस यो चाहिँ क्लियरली यो दुईटा चाहिँ प्लेटफर्म चाहिँ वान अफ द बेस्ट रेभेन्यू टुल हुनसक्छ सायद यो उहाँ आफ्नो प्राइभेट सेक्टरमा चाहिँ काम गर्नुभएको हुनाले उहाँले यसलाई क्लियरली चाहिँ एजुकेसन सेक्टरमा यसको भ्यालु बुझ्नुभएको होला अनि कन्ट्रिब्युट टु द एनआरएनए फाउन्डेसन इन्स्टिट्युसनलाइज जस्तै कन्ट्रिब्युट एनआरएनए फाउन्डेसन इन्स्टिट्युसनलाइज गर्न कन्ट्रिब्युट द इजी डलर फ्रम एभ्री मेम्बर अनि ओभरहेड चार्ज अन द प्रोजेक्ट एनआरएनए फाउन्डेसनले चाहिँ जुन प्रोजेक्टहरू ह्यान्डओभर गर्छ इट डजन्ट मिन दोज प्रोजेक्ट फाउन्डेसन बनिसकेपछि एनआरएनएकै मात्रै पैसा भन्ने कुरा हुन्न अरू डोनरहरूले पनि हामीलाई हायर गर्न सक्छन् प्रोभाइडेड विथ ह्याभ द डिस्ट्रिक्ट टु द एउटा चाहिँ अप टु द डिस्ट्रिक्ट लेभल नेटवर्क एन्ड द रोबस्ट इमर्जेन्सी रेस्पोन्स प्लान हामीसँग रहन सक्यो र हाम्रो एउटा चाहिँ नेटवर्क रहन सक्यो भने वी क्यान अल्सो गेट द सेम फन्ड लाइक द रेड क्रस भन्ने कुराहरू एकदमै राम्रो भिजन हो इन्कम फ्रम द इन्डोमेन्ट होइन इन्डोमेन्टको इन्कम त्यो भएर चाहिँ यहाँ क्लियरली रेभिन्यू र सस्टेनेबिलिटीको पनि सधैँ शेष घलेजी जस्तै मान्छेहरूले हामी अब चाहिँ लाप्राक जान मन लाग्यो एक दिन काम गर्न भने उहाँको हेलिकप्टरमा लिफ्ट लिएर जानुपर्ने स्थिति को सायद यसले अन्त गर्नेछ र चाहिँ सधैँ शेष घलेर उपेन्द्रजीहरू जस्तै मात्रै मान्छेले मात्रै लिडरसिप गर्न सक्ने अरूले धान्नै नसक्ने अरूले यसो लिडरसिपमा गयो भने आफ्नो सर्वस्व खतम हुने स्थिति हुने भन्ने अवस्थाबाट चाहिँ यसले मुक्त गर्न सक्ने को लागि यो मार्गदर्शक छ भन्ने कुराहरू लगभग यसमा बुझिन्छ र अनि यसको टाइमलाइनको बारेमा बोलिएको छ कुनै एउटा च्याप्टरमा त्यसमा चाहिँ आइएससी अप्रुभ द प्रिन्सिपल कन्फरेन्स गिभिङ द प्रेसिडेन्ट नेसेसरी पावर टु द इम्प्लिमेन्ट द भिजन अनि प्रेसिडेन्टले चाहिँ 5 एउटा कमिटी बनाउने र प्रेसिडेन्ट अब्टेन द अप्रुभल बाई 2017 एन्ड नेक्स्ट प्रेसिडेन्ट बिगिन भिजन इम्प्लिमेन्ट बाई द 2017 को भने चुनाव पछाडि चाहिँ नयाँ प्रेसिडेन्टले 17 कोमा चाहिँ अप्रुभल हुने र चाहिँ उसले चाहिँ सुरु गर्ने भन्ने चाहिँ यसको चाहिँ टाइमलाइन राखिएको छ वास्तवमा यो भिजन 2020 का अरू पेजहरू भए पनि भ्यालु एड पेज र जुन पेज चाहिँ हामीले अहिले डिस्कसन गर्दा लामो टाइमले डिस्कसन गर्दा भ्यालु एड होला भन्ने लागेको हामीले यति नै हो र अनि यसमा हाम्रो भनाइ चाहिँ के हो भने यो हामीले चाहिँ नि जस्ट प्रेजेन्टेसन गरेको हो र चाहिँ क्यानाडियन रिपोर्टर तर्फबाट म नारायण घिमिरे म अहिले फुड साइन्टिस्टको रूपमा क्यानाडामा कार्यरत छु र म सर्टिफाइड फ्लेभरिस्ट र फुड साइन्टिस्ट हो लिन सिक्सिङमा मास्टर ब्ल्याक बेल्ट मैले गरेको छु मैले चाहिँ खालि एउटा चाहिँ क्यानाडियन रिपोर्टरको तर्फबाट यो एनालाइसिस गरेको हो र मेरो आफ्नो क्यानाडाको लार्जेस्ट इन्स्टिट्युसनमा काम गर्न र त्यसलाई ह्यान्डल गर्नुभएको अनुभवले पनि म चाहिँ एउटा चाहिँ यो प्रोग्राम इट इज द वान अफ द बेस्ट प्रोग्राम वान अफ द बेस्ट वी क्यान एक्सपेक्ट फ्रम द पर्सन लाइक शेष घले भन्ने कुरामा म आफू चाहिँ पर्सनली कन्भिन्स छु र दिस इज द वाट वी आर लुकिङ फर भन्ने कुरामा र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दुई कार्यकालसम्म त्यति महत्त्वपूर्ण र त्यति चाहिँ
नेपालीहरूको लागि गर्व गर्न लायक व्यक्ति एनआरएनमा आउनुभयो, काम गर्नुभयो। उहाँले मात्रै होइन, उहाँको श्रीमती जमुना गुरुङजीले पनि यसमा आफ्नो सर्वस्व दिनुभयो र अनि यति काम गरेर अहिले लास्ट इमेजमा पनि उहाँको जुन एउटा टोटल इमेज र एउटा चाहिँ टोटल क्लियर इन्स्ट्रक्सन थ्रु नयाँ आउने साथीहरूलाई संस्थालाई इन्टिग्रेट गर्ने, सस्टेनेबल बनाउने र लेट दिस अर्गनाइजेसन सर्भाइभ फर एभर भनेर जुन उहाँले चाहिँ रातभरिको चाहिँ एउटा चाहिँ सपना देखेर र चाहिँ यसलाई चाहिँ जुन बिदाई हुन चाहिँ लाग्नु भएको छ, त्यसको लागि चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ। तर शेष घले दम्पति र स्पेसली शेष घलेजीको कन्ट्रिब्युसन एनआरएनएमा यति अतुलनीय छ र यति इम्पोर्टेन्ट छ कि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले जति बेला चाहिँ यहाँबाट चाहिँ जान खोज्दै हुनुहुन्छ त्यो बेलामा आफ्नो बेस्ट अफ द बेस्ट दिएर भेरी सेफ र भेरी फ्रुटफुल जुन ह्यान्डओभर गर्न चाहिँ लागिरहनु भएको छ, त्यो चाहिँ असाध्य सराहनीय छ। उहाँको चाहिँ अर्गनाइजेसनमा चाहिँ उहाँ चाहिँ भूतपूर्व चाहिँ अध्यक्ष रहे पनि उहाँलाई चाहिँ उहाँको 4 वर्ष कार्यकाल उहाँ यति पागल रूपमा चाहिँ 4 वर्ष चाहिँ यो संस्थामा कन्ट्रिब्युट गर्नुभयो कि उहाँका अबका दिनहरूमा पनि एटलिस्ट दिनमा चाहिँ 10 चोटि एनआरएनएको बारेमा उहाँको ब्रेनमा आउनेछ र उहाँ यसको भूतबाट मुक्त हुन सक्नुहुन्न भन्ने कुरा उहाँको गतिविधिले देखाइसकेको छ। He really deserve the thanks, big hand from all the NRNA and NRN community from the world. हस्त समय दिएर हाम्रो प्रेजेन्टेसन हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यो प्रेजेन्टेसन गर्दा कुनै पनि ठाउँमा शेष घलेजीसँग पर्सनल्ली अथवा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कन्सल्ट गरिएको छैन। हस्त नमस्कार।